अहिले देशमा 11 वर्षकै चर्चामा छन्, भाइरल भइरहेको बेलामा अर्को 11 वर्षको नानी जो नाचेर अब भाइरल हुँदै हुनुहुन्छ, उहाँको नाच निकै नै राम्रो छ। यहाँलाई चाहिँ उहाँको नाच हेरि पनि सक्नुभयो कतिले। ए मनमलाको पीरा बेथा मेटाउनु पर्यो, कमला र भवनालाई भेटाउनु पर्यो। ए परो परो साँच्चै भन्यो भेटाउनै परो, परो परो साँच्चै भन्यो भेटाउनै परो, हे जे जे गरो आज भोलि एघारैले गरो। युट्युब कतिको हेर्नुहुन्छ? हेर्नुहुन्छ। अहिले तपाईँ जस्तै 11 वर्षका दुईजना भाइरल हुनुभएको छ नि, उहाँहरूको को चिन्नुहुन्छ? चिन्छु। भन्नुहोस् त, प्रिन्स लम्साल एन्ड कमला हिन्दी। तिमी पनि भाइरल हुने हो? हो। के हो भाइरल भनेको, थाहा छ? ठुलो मान्छे। ठुलो मान्छे पक्का? तिमी पनि ठुलो मान्छे बन्ने सोचमा छ? के खाएर जन्माउनु यस्ता छोराछोरी? अब त्यो त हाम्रो नेपाली माटो, हाम्रो प्रतिभा भनेको, प्रतिभाको खानी भनेको ग्रामीण क्षेत्रमा छ। हामी त्यति अब मसफलमा भएका मिडियाहरूले यति धेरै खोजनीति गर्नुभएको पनि छैन जस्तो लाग्छ। अहिले पल्ला बिस्तारै बिस्तारै छोरी निकै राम्रो नाच्दै रहेछन्, कहिलेदेखि हो? यो सानै उमेरदेखि नै, अलिअलि बायाँ सरदेखि नै रहर गर्थ्यो, उसको इन्ट्रेस्टको विषय पनि थियो। सामान्य रूपले रेडियो नेपालले म्युजिक अझ समाचारको धुन बजाउँदादेखि पनि सामान्य नाच्न रहर गर्ने मान्छे अहिले आएर स्थितिमा आइसक्यो। अनि समाचारमा पनि नाच्थेँ नानी? समाचारमा पनि नाच्ने, भजनमा पनि नाच्ने, कसैले इन्टरभ्यू दिँदाखेरि पनि, नेताहरूले इन्टरभ्यू दिँदाखेरि पनि, हेर्दाखेरि पनि नाच्ने इन्ट्रेस्ट थियो उसको। अहिले यो ठाउँमा आइपुग्यो। भाषा अहिले सबतिर चमत्कार, कमलाको सबैलाई नमस्कार, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाउँ है रामरी। धन्यवाद। नमस्ते, म बाल कलाकार कमला घिमरे, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया, र यो भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्छु। प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि। हेर्दा हेर्दै साँच्चै फिदा भइसकेँ म त, हेर्दा हेर्दै साँच्चै फिदा, ए के अरे, हेर हो नि त, देखेर हो नि त, ए साँच्चै फिदा भएँ म त आज लौन, हेर साँच्चै फिदा भएँ म त आज लौन, म हेर यति सानी भावनाको यो नाचो देखेर। कति राम्रो फेटा पनि बाँधिरहेछन् केशमा, यस्ता यस्ता प्रतिभा छन् हाम्रा नेपाल देशमा। नचाइ हेर कति खतरा मान्छे सानी सानी, ए नचाइ हेर कति खतरा मान्छे सानी सानी, ए भयो अब भावनाले सारा देशै खानी। ढाँटे भामरी
गायो सुनेले किन गीत गाउँदैन ए तिम्रो ताति माया त लालु आई किन होला कसैको लाउँदैन कह गायो सुनेले किन गीत गाउँदैन ए तिम्रो ताति माया त लालु आई किन होला कसैको लाउँदैन ए तिम्रो ताति माया त लालु आई किन होला कसैको लाउँदैन ए मन मलाको पीरा बेथा मेटाउनु पर्यो ए मन मलाको पीरा बेथा मेटाउनु पर्यो कमला र भवनालाई भेटाउनु पर्यो परो परो साँच्चै भन्यो भेटाउनै परो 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 साँच्चै भन्यो भेटाउनै परो हे जे जे गरो आज भोलि एघारैले गर यो देशलाई सहयोग गर्छन् कलाकार भनी कसले भन्छ हाम्रो देशलाई कमजोरी छ भनी भर्ने आफ्नै गोजी लेग बेसीले गर्छ अब प्रतिभाको खोजी दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स र विभिन्न झलकहरू हेरिसक्नु भएको छ आजको विषयवस्तु र आजको हामीसँग अतिथि को हुनुहुन्छ भनेर। अवश्य पनि आज हामीसँग एकजना सानो बहिनी र उहाँलाई जन्मदिने बुवा हुनुहुन्छ। विशेष त उहाँ बहिनीको एउटा प्रतिभा छ, निकै नै राम्रो आकर्षक नृत्य गर्नुहुन्छ। मात्र उमेर 11 वर्ष, अहिले देशमा 11 वर्षकै चर्चामा छन्, भाइरल भइरहेको बेलामा अर्को 11 वर्षको नानी जो नाचेर अब भाइरल हुँदै हुनुहुन्छ। उहाँको नाच निकै नै राम्रो छ, यहाँलाई चाहिँ उहाँको नाच हेरि पनि सक्नुभयो, कतिले कतिले हेर्नु पनि भएको छैन होला भने। अब हामी उहाँसँग केही कुराकानी गर्छौँ। नानु, तपाईँको नाम के होला? मेरो नाम भावना पौडेल हो। घर कहाँ तपाईँको? मेरो बुटोल बुद्धनगर। तपाईँको बस्याई नै बुटोल हो कि काठमाडौँ? बुटोल हो। बुटोल। काठमाडौँ कहिले आउनुभयो? अहिले छुट्टीको बेला आएको। घुम्न आउनुभयो? निकै राम्रो नाच्नुहुँदो रहेछ तपाईँ, पहिलेदेखि नाच्नुहुन्थ्यो? कति क्लासमा पढ्दादेखि? ए मतलब 3 क्लासबाट। 3 क्लास, अहिले 5मा पढ्नुहुन्छ है। बुवा, यहाँलाई नि स्वागत छ। धन्यवाद। तपाईँको नाम भनिदिनुहोस्। म पाण्डव पौडेल, मेरो रूपन्देही बुद्धनगर, घर बुटोलको नजिक है। छोरी निकै राम्रो नाच्दै रहेछन्, कहिलेदेखि हो? यो सानै उमेरदेखि नै, अलिअलि बायाँ सर्दादेखि नै रहर गर्थ्यो, उसको इन्ट्रेस्टको विषय पनि थियो। सामान्य रूपले रेडियो नेपालले म्युजिक अझ समाचारको धुन बजाउँदादेखि पनि सामान्य नाच्न रहर गर्ने मान्छे अहिले आएर यो स्थितिमा आइसकेको थियो। अनि समाचारमा पनि नाच्थेँ नानी? समाचारमा पनि नाच्ने, भजनमा पनि नाच्ने, कसैले इन्टरभ्यू दिँदाखेरि पनि, नेताहरूले इन्टरभ्यू दिँदाखेरि पनि, हेर्दाखेरि पनि नाच्ने इन्ट्रेस्ट थियो उसको। अहिले यो ठाउँमा आइपुग्यो नानी।
त्यस्तो अहिलेसम्म कुनै प्रतिस्पर्धा हुन्छ नि त्यस्तो डान्स कम्पिटिसनहरू भाग लिएकी छन्? अहिले त्यहाँ हाम्रो नगरपालिका स्तरीय डान्स प्रतियोगितामा ऊ फर्स्ट भएको थियो, स्कुल विद्यालय स्तरीय पनि त्यस्तो भइरहेको छ त्यहाँ अघि, तर काठमाडौँमा त्यस्तो किसिमको कार्यक्रममा अहिलेसम्म एटेन्ड भएको थिएन, पहिलोपटक एटेन्ड भएको थियो। यो काठमाडौँ पहिलोचोटि लिएर आउनुभयो? हजुर, म पहिलोपटक लिएर आएको, म यही काठमाडौँमै बस्छु, नानीलाई यो बिदाको पिरियडमा यसो घुमाउनु लिएर आएको थिएँ। हजुर, आज नाच देखाउनु भयो, निकै राम्रो नाच्नु हुँदैछ होइन? जस अब त्यो त दर्शक र अब सबै चासोको र चिन्ताको विषय र उहाँहरूको इच्छाको कुरा हो। उहाँले जज भनेको आम नेपाली दर्शक, यो लोकगीत तथा साङ्गीतिकलाई माया गर्ने दर्शकहरूको कुरा हो, जज नै उहाँहरू हो। यो नाचलाई उहाँहरूले राम्रो मान्नुहुन्छ अथवा सुधार गर भनेर सुझाव दिनुहुन्छ उहाँको जज। तपाईँ घरमा कतिजना बच्चाहरू? बच्चा तिनजना छ, दुईवटा छोरी एउटा छोरा मात्रै। उनी चाहिँ ठिकै माइली, यिनी माइली मानिन्छ, ठुली छोरी, त्यसपछि माइली, यो छोरी, त्यसपछि छोरा बाबु। नाच त निकै राम्रो छ, नानीको पढाइ कस्तो छ? पढाइमा पनि राम्रो छ, अहिलेसम्म फर्स्ट सेकेन्डमै रेसियोमा भइरहेको छ अहिलेसम्म है। हजुर, नानीलाई सोध्न चाहन्छु अब, युट्युब कतिको हेर्नुहुन्छ? हेर्नुहुन्छ। अहिले तपाईँ जस्तै 11 वर्षका दुईजना भाइरल हुनुभएको छ नि, उहाँहरूको को चिन्नुहुन्छ? चिन्छु। भन्नुहोस् त, को? प्रिन्स लम्साल एन्ड कमला घिमिरे। कमला घिमिरेको दोहोरी हेर्नुभएको छ? हेरियो। सबै हेर्नुभयो? तपाईँलाई दोहोरी गाउन आउँछ? तपाईँलाई नाच्न मात्रै आउँछ होइन? तपाईँ भनेपछि ठुलो भएर के भन्ने त? डान्सर। डान्सर? तपाईँलाई को डान्सर मनपर्छ? कसको डान्स मनपर्छ बढी? भन्नुहोस् त। सबै सबै विशेष स्पेसल हुन्छ नि, यो नाचेको अथवा यो मोडल नाचेको, यो हिरोइन नाचेको मलाई एकदम धेरै मनपर्छ भन्ने त्यस्तो कोही हुन्छ? हुन्न, सबै सबै। टिभीहरू कतिको बच्चालाई हेर्न दिने के छ? होमवर्क नसिद्धिकन टिभी हेर्न अलाउड छैन, होमवर्क सिद्धिसकेपछि टिभी हेर्ने र आफ्नो सेक्टरमा, ठुली चाहिँ छोरी अलिकति मिडिया सेक्टरमा ऊ जाने इन्ट्रेस्ट छ, ऊ पनि 14 वर्षको भयो, उसलाई अलिकति मिडिया सेक्टरमा केही किसिमको केही कुरा पायो भने उसले अलिकति खोज नीति गर्ने अनि कसैसँग बोल्ने इन्करिङ गर्ने गर्छ। सानो चाहिँ फेरि अलिकति नाच्ने पनि गर्छ, सानो बाबु फेरि अलिअलि गाउने पनि गर्छ, फेरि बाबु फेरि अलिकति साङ्गीतिक रूपमा अलिअलि गुनगुनाउँछ, गीतहरू गुनगुनाउँछ। अनि मसँग फोनमा कुरा गरेपछि सुरुमा फर्स्ट भनेको अनि दर्शन बाबा भन्छ, त्यसपछि आएर गीतबाटै कुरा सुरु गर्न थाल्छ बाबु। सानो बाबुले गीत गाउँछन्? गीत गाउँछ। कति उमेरको भयो? अहिले 5 वर्षको भयो। 5 वर्षमा गीत गाउँछन्? अलिअलि जोस, अब उसको क्षमताले भेट्छ, सामान्य रूपले गीत गाउँछ। ए, कस्तो गीत सुनाउँछ तपाईँ? लोकदोरी? लोकगीतै गाउँछ, लोकगीतै गाउँछ। दोहोरी चाहिँ गाउँदैन? दोहोरीमा पनि उसले विशेष रूपले कसैसँग टिभीमा एकजना गायकले अथवा गायिकाले गीत गाउदिनु भयो भने उसको तत्काल उसले रिप्लाई दिन सकेसम्म प्रयास गर्छ, उसले त्यसलाई दोहोरी नै मान्नु पर्यो है। भनेपछि के खाएर जन्माउनु यस्ता छोराछोरी? अब त्यो त हाम्रो नेपाली माटो, हाम्रो प्रतिभा भनेको, प्रतिभाको खानी भनेको ग्रामीण क्षेत्रमा छ। हामी त्यति अब मसफलमा भएका मिडियाहरूले यति धेरै खोजनीति गर्नुभएको पनि छैन जस्तो लाग्छ। अहिले बल्ल बिस्तारै बिस्तारै यो साङ्गीतिक लोकदोहोरी गीतहरू यति धेरै प्रमोट भइरहेको छन्। 11 वर्षीय बालिका कमला घिमिरे, 11 वर्षको बाबु प्रिन्स लम्सालले गर्दाखेरि यो आइरहेको बेलामा आज 11 वर्षकी भावना पौडेल पनि अलिकति नाच्न गरेर यो ठाउँमा स्टेजमा आइरहेको छ, यसलाई नै खुसीको कुरा भन्नुपर्छ। यसको मेन श्रेय भनेको दिपेन्द्र पौडेलजी हुनुहुन्छ, उहाँ लामो सदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभएको, उहाँ आफै पनि सानो उमेरदेखि नै यो सेक्टरमा लागिरहेकोले आज यो भावना पौडेल 11 वर्षकोलाई प्रमोट गरेर यो ठाउँमा ल्याउनु भएको छ। आज लेगबेसी दोहोरी क्लब छ यो, यस्तै किसिमले यदि धेरै प्रमोट गर्दै आइरहेको छ। आशा छ लेगबेसी दोहोरी क्लबले गाउँ गाउँमा लुकेर बसेका प्रतिभाहरूलाई खोतल्दै जानेछ, प्रमोट गर्दै जानेछ र संरक्षण गर्दै जानेछ, त्यो ठाउँमा स्थान नपाएकाहरूलाई स्थान दिनेछ भन्ने मैले अपेक्षा गरिएको छु। भावना, तिमी पनि भाइरल हुने हो? हो। के हो भाइरल भनेको थाहा छ? ठुलो मान्छे भन्ने। ठुलो मान्छे? पक्का तिमी पनि ठुलो मान्छे भन्ने सोचमा छ? के भन्न चाहन्छौ दर्शकलाई तिम्रो नाच? अब हामीले लगातार आज लगभग 4-5 घन्टाको दोहोरीमा ननस्टप नाच्नु भयो, खुट्टा दुखेन? दुखे छैन। कति बेरसम्म नाच्न सक्नुहुन्छ तपाईँ? भनौँ न, रातिभरि नाचेर बसौँ भने सक्नुहुन्छ? सक्दिनँ। सक्नुहुन्न रातिभरि? कति बेर नाच्न सक्नुहुन्छ? एकछिनसम्म। एकछिन? खुट्टा दुखे छैन? दुखे छैन। ननस्टप नाच्नु भयो। तपाईँलाई मनपर्ने गीत कुन हो नाच्नको लागि? मलाई लोकगीत। लोकगीत पनि नाच्नुहुन्छ? लोकगीत मनपर्छ? मनपर्छ है। भनेपछि घरमा अहिले मम्मी हुनुहुन्छ, को को हुनुहुन्छ अहिले बुवा यहाँ? मम्मी, भाइ, दिदी र आमा हुनुहुन्छ। हजुरआमा? हजुरआमा।
बाबा काठमाडौँ हुनुहुन्छ है, कहिले फर्किन्छ अब फुटबल? अब थाहा छैन के यति पढाउने सोच, यति पढाउने पनि सोच बनाएको छु। अब यो अहिलेको शैक्षिक सत्र सिद्धियोस्, अस्तिदेखि करिब करिब तिन दिनदेखि यो हाम्रो लेगबेसी दोहोरी क्लब र दिपेन्द्रजीसँग हाम्रो छोरी सम्पर्कमा आयो, मनिषाजी, दिपेन्द्रजी लगायत यो रितिकाजी सबै श्याम सरहरूसँग सम्पर्कमा आयो, मल्ल सरहरूसँग सम्पर्क आइसकेपछि घर मम्मीको फोन आउँदाखेरि पनि रिसिभ नगरेर मलाई दिपेन्द्र अङ्कलसँग कल गराइदिनुहोस्, मलाई मनिषा दिदीसँग कल गराउनुहोस्, मलाई रितिका दिदीसँग कल गराउनुहोस्, मलाई मल्ल सरसित कल गराउनुहोस् र म जसरी पनि त्यो अवसर मलाई दिनुहोस् भनेर पटकपट राति, हिजो राति त सपनामा राति दिपेन्द्र अङ्कल भनेर चिचाएर एकदम झसङ्ग भएको थियो, उसलाई कसरी हुन्छ दिपेन्द्र अङ्कलसँग म भेट्न पाएँ, मैले यो उकुस बुकुस भएको प्रतिभाहरूले दिपेन्द्र अङ्कलले ओपन गरिदिनुहुन्छ भन्ने उसलाई अपेक्षा रहेछ, एक्सपेक्ट रहेछ, ठुलो एक्सपेक्ट रहेछ, त्यसले गर्दाखेरि यसको लागि यो अवसर दिनुभएकोमा यो सो थ्याङ्क्स भन्न पनि चाहन्छु मैले यसको लागि पक्कै पनि। र नानु केही भन्न छ अब तपाईँलाई हेर्ने, तपाईँको नाच हेर्ने अथवा तपाईँलाई अब हेरेर बस्ने दर्शकलाई तपाईँको तर्फबाट केही भन्न चाहनुहुन्छ? कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। नाच कस्तो लाग्छ? राम्रो लागेर कमेन्ट बक्समा गएर गरिदिनु होला। धन्यवाद छ तपाईँलाई। अनि हजुरको पेसा व्यवसाय के छ, कसरी बालबच्चा पढाउनु भएको? म एउटा संस्थामा म काम गर्छु, त्यसैको सिलसिलामा नेपालका 66 जिल्लाको गाउँ गाउँमा म पुगिसकेको छु। मेरो पेसा पनि ग्रामीण भेगमा रहेका जनतालाई स्वच्छ पिउने पानी, स्वच्छ पिउने पानीको लागि जो तलको पानीलाई लिफ्टिङ गरेर माथि पुर्याउने मेरो अभियान छ, त्यस्तै गरी जो बेरोजगारी भएका युवाहरू खाडी मुलुकमा जानबाट फर्काउनको लागि व्यावसायिक कृषि गर्नको लागि पनि हाम्रो व्यावसायिक कृषि सिँचाइको कार्यक्रमको लागि मैले प्रमोट गरिरहेको छु। म नेपालको 66 जिल्ला गएँ, अरू लगायत अरू देशहरू पनि 5-6 देशहरू पनि घुमिसकेको छु र जुनसुकै जिल्ला जाँदाखेरि पनि मैले मेरो मोबाइलमा भएका गीतहरू लगाएर म जहाँ बासा बसेको छु त्यही बासा बस्ने घरमा पनि साना बच्चाहरूलाई नचाहेको छु, गाउन लगाएको छु, रेकर्डिङ गरेर काठमाडौँ ल्याएर म ल्यापटपमा राखेको छु। मलाई यो लोक सङ्गीतिक खुबै मनपर्छ, तर भगवान्ले मलाई नाच्न दिएनन्, गाउन दिएनन्, बजाउन दिएनन्, तर सुन्न र हेर्न असाध्यै दिएछन्, त्यतिमा म खुसी छु जस्तो लाग्छ। गीत सङ्गीतको शुभेच्छुक हो तपाईँ? म एकदमै शुभेच्छुक हो, यो लोक सङ्गीतलाई म प्रमोट गर्नुपर्छ भनेर यो अहिलेको पिरियडमा अन्य किसिममा जस्तै अब तत्कालीन देउसी भैरो आउँदैछ, अहिले गाउँ गाउँमा पुरै डेक लगाएर हिन्दी गीतहरूमा लगाइरहेको यो संस्कार, यो संस्कृति र कल्चरलाई हामी जसरी हुन्छ लोकगीतको हाम्रो संस्कृतिले जित्नै पर्छ, हाम्रो मन मस्तिष्कमा लोकगीतको भर्नै पर्छ, त्यसको गर्नको लागि साना बच्चाहरूलाई प्रमोट गरौँ, मसफलका साना प्रतिभालाई प्रमोट गरेर हाम्रो ठुलो फिचरहरूमा ल्याउँ, ठुलो मिडियाहरूले पनि स्थान दियोस्, राष्ट्रिय मिडियाले पनि स्थान दियोस् भन्ने म चाहन्छु त्यसको लागि। यतिखेर दिपेन्द्रजी पनि आइसक्नु भएको छ, तपाईँको नाम धेरै लिनुभयो उहाँहरूले, के भन्न चाहनुहुन्छ? नाम कसरी यस्तो भयो, हाम्रो पाण्डव सर र म अलिकति उमेरले तलमाथिको भए पनि एकदमै आत्मीयता, हाम्रो झन्डै 12-13 वर्ष अगाडिदेखि पाल्पामा चाहिँ सँगै हरेक कुरा हरेक सङ्घ संस्थामा सहकार्य गरियो, अनि धेरै लामो ग्याप पछि फेरि काठमाडौँमा झन्डै 3 वर्ष अगाडि होला सायद भेटाउने मौका मिल्यो, हामी त्यसपछि हामी सम्पर्कमै थियौँ। म अहिले यो दसैँ मनाउन घर गएको थिएँ, घरमै थिएँ म, उहाँले फोन गर्दा घरमै थिएँ, एउटा इच्छा व्यक्त गर्नुभयो, दिपेनजी हजुर कता हुनुहुन्छ, छोरीले अति नाच्न रहर गरेछ, तपाईँ चाहिँ यसो गीत सङ्गीतहरू मैले देखेको छु, यसो लहर नचाउनु मिल्दैन भन्नुभयो, मिल्छ नि किन मिल्दैन, म काठमाडौँ आसी भेट्छु भने, म काठमाडौँ आएँ लगत्तै मैले फोन गरेँ, सायद मैले गरेँ या उहाँले गर्नु हजुरले नै गर्नुभयो, मैले फोन गरेँ, म आइपुगेँ है पाण्डव सर भनेर मैले जानकारी गराएँ, अनि हिजो अस्ति भेट्यौँ अरे हामी, अस्ति भेट्यौँ 3 दिन अगाडि भेट्यौँ, अनि मेरो यहीँ नजिकै पसल छ, त्यही पसलमा भेटेर अनि नानीलाई लिएर आएर एकछिन यहाँ नचाहे पनि मैले 2-4 गीतमा नचाहेँ, यहाँ हाम्रो लेगबेसी रोदी क्लबमा आउने कस्टमरहरू पनि धेरै खुसी हुनुभयो सानो नानीको नाच देखेर, हामी लगभग 3 दिन लामो समय राख्यौँ यहाँ यही स्टेजमा नचाहौँ, अनि आज पनि ल हाम्रो लाइभ धोरी सुटिङ छ, त्यहाँ मैले नै त्यो कार्यक्रम गरेको छु, नानीलाई ल्याइदिनुहोस् भने, अनि उहाँले ल्याएर छोडिदिनु भयो, आफू अफिस जानुपर्ने व्यस्त मान्छे त्यही पनि नानीलाई ल्याएर छोडिदिनु भयो, नानीले नाच्यो, जे होस् म खुसी छु, धेरै राम्रो नाच्यो, सोचेभन्दा राम्रो नृत्य आज हेर्न पाइयो, बहिनीलाई धेरै धेरै शुभकामना पनि छ अगाडि बढ्नु। हजुर भनेपछि नानीको नाचेर भनौँ भविष्य राम्रो छ? राम्रो छ, मैले धेरै राम्रो देखाएको छु, किनभने अहिले कुनै न त केही गएर सिकेर न त के गरेर यत्तिकै आफूले घरमा नाच्दै गर्दा स्कुलमा नाच्दै गरेको अवस्थामा यत्तिको नाचिसकेपछि कोही डान्स क्लास जोइन गरिसकेपछि यो बहिनीले पक्कै पनि नाचेर देशमा एउटा ठुलै डान्सर भनेर चिनिने
खाले बहिनी हो यसमा मलाई विश्वास छ। बुवालाई सोध्नु अहिलेसम्मलाई केही नाचको कहीँ क्लासहरू केही जोइन गराउनु भएको छ? अहिलेसम्म इन्स्टिच्युट कलेज कोही पनि संस्थाहरूमा ट्रेनिङ हलमा लगेको पनि छैन, अहिलेसम्म देखेको पनि छैन। पहिलोपटक उसले नजिकबाट वाद्यवादनको कुराहरू, यो कलाकारको टिमहरू, सामान्य हाउ हाउ गर्न सक्ने क्यापेसिटी भएका टिमहरूसँग पहिलोचोटि नजिक भएको छ। विशेष उनको नाच भनेको मौलिक टिपिकल नाच होइन, टिपिकल नाच एकदमै नानु भनेपछि के छ कमला घिमिरेसँग भेट्न मन छ? छ हो, भेटेर के गफ गर्नु मन छ तपाईँ? उहाँले गायक गाउने तपाईँ नाच्नु मन छ क्या हो? पक्कै पनि त्यो साथी बन्ने मन छ हो, बुझ्न सक्छ। उमेर 11 हो तपाईँ पनि, क्लास चाहिँ अघि पछि भएछ, उहाँ चाहिँ 6 तपाईँ 5 पढ्नुहुन्छ होइन, पढाइ उहाँको 1 होइन होइन, उनी बोर्डिङ पढ्दाखेरि थोरै अलिकति त्यो स्वाभाविक कुरो हो, अनि सरकारी स्कुलमा र बोर्डिङमा अलिकति त्यो हुन्छ, उनी बोर्डिङ पढ्दाखेरि अलिकति लामो टाइम भएको होला नानी, उनी पढाइमा कमजोर कहिले पनि भएनन्, अहिलेसम्म राम्रै छ, पढ्न पनि ट्यालेन्ट छ। हुन्छ नानुको हामी उज्जवल भविष्य कामना गर्छौँ। अन्त्यमा नानुले केही भन्न चाहनुहुन्छ अथवा सबैले आफ्नो? होइन मैले त त्यही हो, जति पनि दर्शकहरू हुनुहुन्छ, यति सानो नानीको यत्रो ठुलो प्रतिभा छ, यो प्रतिभालाई आफूले हेरिदिनुहोस् र तपाईँको सम्पूर्ण साथीहरू समक्ष यो प्रतिभा पुर्याइदिनुहोस्। यो नानीलाई पनि एउटा तपाईँहरूले गरेको यो सानो गुण पनि ठुलो अवसर बन्नेछ, म यही नै सम्पूर्ण दर्शकहरू समक्ष म आग्रह गर्न चाहन्छु। मैले पनि अब खास त यो अहिलेको बायाँ सर्दै गरेको यो लोक साङ्गीतिकले अब आगामी दिनमा उच्च शिखर सगरमाथासँग चुम्न सकोस्, साङ्गीतिक सेक्टरमा लागेर अहोरात्र खट्नुहुने यो पारखी र यही जिन्दगी हो, यही जीवन हो भनेर यसैमा रम्नुभएका सम्पूर्ण कलाकारहरू मित्रहरू यसैमा रम्नुहोस्, उहाँहरूलाई स्कोप बढ्दै जाओस्, लोक सङ्गीतिले अझै माथि उकालो चढ्दै जाओस् र यस्तै किसिमका प्रतिभाहरू पनि खोज्नको लागि आज लेखबेसी रोदी क्लबले जस्तै सबै जति खोज्नु भएको छ यी सबैहरू मसफलमा गएर यस्ता साना प्रतिभाहरू खोज्दै ल्याउनुहोस् र प्रमोट गर्नुहोस् भन्न चाहन्छु। अझै दिपेन्द्रजी उहाँ अझै पुरानोदेखि नै कलाकार हो, अझै उहाँको ठुलो सफलता मिलोस्, अझै धेरै प्रगति गर्नुहोस्, यसको लागि उहाँलाई सो थ्याङ्क्स भन्न चाहन्छु। सबैलाई थ्याङ्क यू, सबैलाई यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। नमस्कार, म लोक तथा दोहोरी गायक पशुपति शर्मा विजया दशमी आउँदै गरेको दीपावली छठको सबै दर्शकबिन्दुलाई हार्दिक मङ्गलमय शुभकामना। प्रेस मिडिया युट्युब च्यानललाई सब्सक्राइब लाइक र कमेन्ट गरेर नबिर्सनु होला।